सधैँभरि हाम्रो प्रयास ट्र्याकमा ल्याउने, अगाडि बढाउने, गति प्रदान गर्ने र अधिकतम उद्देश्यलाई साकार पार्न अधिकतम उपलब्धि हासिल गर्ने, त्यो नै हाम्रो प्रयत्न हुनुपर्दछ। नभए सङ्गठन भन्ने चिजको अर्थ र औचित्य रहँदैन। पार्टी नामको चिजको अर्थ र औचित्य रहँदैन। त्यस हुनाले हामीले निकै धेरै छलफल बहसपछि एउटा सहमतिको बुँदा अगाडि सारेका छौँ र त्यो सहमतिका बुँदाहरूभित्र पनि कतिपय कुराहरू अझै ज्यादा जोड दिनका लागि मैले पनि 17 बुँदा भनौँ या 61 बुँदा भनौँ, त्यसलाई पनि मैले प्रस्तुत गरेको छु, जसले गर्दाखेरि केही कुराहरूमा ध्यान जान सकोस् र अरू पनि पार्टीका कमरेडहरूले, केन्द्रीय स्थायी कमिटीका सदस्यहरूले लिखित रूपमा आफ्ना कुराहरू, सुझावहरू या मौखिक रूपमा आफ्ना सुझावहरू राख्नु भएको छ। ती सबै चिजलाई त्यसै गरी सचिवालयका सदस्य कमरेडले पनि राख्नु भएको छ। त्यो सबै चिजहरूलाई ध्यानमा राखेर पार्टी अवश्य पनि अगाडि बढ्नुपर्छ र त्यो बाहेक कुनै विकल्प अर्को छैन। सुझाव हो, त्यो फरक मत होइन। जब छलफल बहस भइसकेपछि कसैले सहमति छैन भन्नुभयो भने फरक मत हुन्छ। त्यहाँ फरक मत राख्नुपर्ने कुराहरू कुनै किन छैन भन्दाखेरि पार्टीको सिद्धान्तसँग र पार्टीको विधानसँग मेल खाने कुराहरू नै छन्। त्यस अनुरूपकै कुराहरू छन्। पार्टीको सिद्धान्तसँग पनि, पार्टीको राजनीतिसँग पनि, पार्टीको विचारसँग पनि, पार्टीको विधानसँग पनि र पार्टीको विधिसँग पनि, पार्टीले अगाडि सारेका मूल्य र मान्यताहरूसँग पनि मेल खान्छ भने र त्यसमा कसैले आपत्ति गर्नुपर्ने कुरा मलाई लाग्दैन। अब निमेट्यान्न पार्नुपर्छ भन्ने मान्यताबाट अगाडि बढेन। नीतिमा समस्या होइन। नीतिलाई आत्मसात गर्ने कुरामा, विचारलाई आत्मसात गर्ने कुरामा र विचारलाई तदनुरूपको व्यवहार गरेर व्यवहारमा लागू गर्ने कुरामा देखा परेका समस्याहरू। सहमतिको दस्तावेज भनिएको छ पार्टीको स्थायी कमिटीले पास गरेको, त्यो मैले सबै पढ्न पाएको छैन। किन हामीले पाएकोमा मैले केही टिप्पणीहरू गरेँ अनि त्यो सबैका सुझावलाई त्यहाँ समेटिनन्। मैले हिजो मात्र त्यसको प्रिन्ट आउट कपी पाएको छु। प्रिन्ट आउट कपी मैले पाइसकेपछि त्यसलाई मैले सबै पढ्नुपर्ने छ। त्यो पढिसकेपछि मात्रै मेरो अन्तिम त्यसबारेमा राय बन्नेछ। अहिले के नै भन्न सकिन्छ भने त्यही अनुसार नै राय, त्यही अनुसार नै त्यो आएको होला भन्ने ठानेर त्यसलाई मैले पोजिटिभली ठान्दछु। होइन, जिम्मेवारीको बारेमा त मेरो धारणा प्रष्ट छ। जस्तो पोलिट ब्युरो बनाउनु पर्यो भने पोलिट ब्युरोलाई पहिले त मान्छेलाई सङ्गठित गर्नु पर्यो। सङ्गठित गरेपछि बल्ल जिम्मेवारी दिनु पर्यो। तपाईँ सङ्गठित नै गर्नुभएको छैन भने के जिम्मा दिनुहुन्छ? त्यसलाई कमिटीमा आबद्ध गर्नु पर्यो। सदस्यता दिने कुरा भनेको सङ्गठित होइन, बुझ्नु? त्यसलाई सङ्गठनमा आबद्ध गर्ने कुरालाई नै सङ्गठित भनिन्छ। अनि सङ्गठित भइसकेपछि कामको जिम्मेवारी हुन्छ। के जिम्मेवारी दिने भनेपछि अनि उसको कामको जिम्मेवारीको जिम्मेवारी तय हुन्छ र त्यसको व्याख्याहरू गरिनेछ। अब जहाँसम्म कुरा के छ भने पोलिट ब्युरो बनाउनु पर्यो। के कसरी बनाउने त? जसरी केन्द्रीय कमिटीको गठन भएको थियो, केन्द्रीय कमिटीको एकीकरण भएको थियो, त्यसरी नै गर्ने। केन्द्रीय कमिटीको गठन कसरी गरिएको थियो भने विद्यमान केन्द्रीय कमिटीका सदस्यहरू यथावत नयाँ केन्द्रीय कमिटीमा बस्ने र यदि के मान्यता थियो भने केन्द्रीय कमिटीको सङ्ख्या, पुरानो केन्द्रीय कमिटीको सङ्ख्याको आकार ठुलो छ भने सङ्ख्या घटाउँदाखेरि वरिष्ठहरूमध्येले प्राथमिकता पाउने। जस्तो पूर्व एमालेमा समस्या भएन, किनभने 200 को सङ्ख्या थियो अनि हाम्रो गर्दाखेरि 242 हुन पुग्यो। त्यसरी 200 यथावत रहने भए। पूर्व माओवादी पक्षभित्र के भयो भन्दाखेरि सङ्ख्या निकै ठुलो थियो। त्यो ठुलो सङ्ख्याबाट छाँटेर ल्याउनु पर्ने भयो 200। खेर 200 पूर्व एमालेको भएको हुनाले 200 उता दिउँ र बाँकी 41 जना थपेर 60 र 40 को मोटामोटी रेसियो तय गरौँ भन्ने कुरा तय भएको थियो। त्यसअनुसार नै के भयो भन्दाखेरि उता 200 उहाँले छानेर ल्याउनु भयो। हामीलाई जानकारी हुने कुरो भएन, किन एकीकृत भइसकेपछि बल्ल प्रत्येक कार्यकर्ताको जानकारी हुन्छ र अनि उनीहरूको बारेमा उचित मूल्याङ्कन भयो भएन भन्ने कुरामा हामी सबैको ध्यान जान सक्दछ। त्यसैले मेरो ध्यान कहाँ जाने भयो भने पूर्व एमालेमा जाने भयो। त्यसो हुँदाखेरि हाम्रो 200 को यथावत रहे
41 वटा गर्दाखेरि पनि कतिपय मिलेन, तर पनि यो एउटा अवस्थामा हामीले मिलायौँ। अब त्यसपछिको अवस्थामा अब अहिले पोलिट ब्युरो कसरी गर्ने त भएकै पोलिट ब्युरोमा जो सदस्य रहिआएका छन् 9 महाधिवेशनबाट जितेका र आजसम्म पोलिट ब्युरोको सदस्य भएर निर्वाचित विगतमा भएका तिनीहरूको सङ्ख्या कति छ त्यो हेरौँ। त्यो सङ्ख्याभन्दा बढी नै चाहिँ अहिलेको पोलिट ब्युरो सङ्ख्या चाहिन्छ होला। जस्तो मानिलिउँ 441 जनाको केन्द्रीय कमिटी हो। 441 को 1/3 कति हुन्छ त्यो हिसाब गरौँ। त्यो 1/3 भनेको 137 हुन्छ भने या 138 हुन्छ भने त्यो 138 मा गरौँ हिसाब गरौँ दुईतिर हिसाब गरिसकेपछि पूर्व एमालेको तर्फ यति सङ्ख्या राख्ने र पूर्व माओवादी तर्फ एकीकरण भएसम्म त त्यो सङ्ख्यामा जानु पर्यो। एकीकरण भइसकेपछि त्यसपछि यो भाग ऊ भाग भन्ने हुँदैन। होइन, त्यो महाधिवेशन भनेको फेरि के हो भन्दाखेरि त्यो महाधिवेशन भनेको सब एकीकृत पार्टी भइसक्यो। एकीकृत पार्टीको महाधिवेशन थियो। अब नेकपा भनेपछि एकीकृत पार्टी हो। त्यहाँ अब कुनै किसिमको भेदभाव गर्ने कुरा आउँदैन। अब सबै समान भए। अब यहाँ रेसियोको कुरा आउँदैन। त त्यसो भएको हुनाले पोलिट ब्युरोको हकमा मैले भने कि पुरानाहरूको हकले स्वतः हुने भए, नयाँको हकमा पनि एउटा मापदण्ड तय गर्ने। कतिचोटि केन्द्रीय कमिटीका सदस्य भएका सबभन्दा बढी सदस्य केन्द्रीय कमिटीको एउटा महासचिव, दुईटा महासचिव, तीनटाबाट भएकालाई पहिलो प्राथमिकता पाउने, दुईचोटि भएकाले दोस्रो प्राथमिकता पाउने, या पहिलोचोटि भएकाहरूमध्ये पनि पुरानो इतिहासलाई हेरिकन अनि त्यसको मूल्याङ्कन गरिकन तय गर्ने भएपछि विवाद साँघुरिने भयो। के साँघुरिने भयो भन्दाखेरि मानिने हो 100 गर्नु छ भने 90%मा विवाद भएन। 10% बारेमा मापदण्डहरू क्लियर मापदण्ड बनाउँदै तय गर्न सकिन्छ। समस्या समाधान तरिका वैज्ञानिक विधि अवलम्बन गर्नु पर्यो नि। त्यो वैज्ञानिक विधिको पक्षमा म छु। वैज्ञानिक तरिका अपनाइसकेपछि के हुन्छ भने मान्छेलाई चित्त बुझ्छ। यो पार्टीको हकमा पनि लागू हुन्छ, राज्यको हकमा पनि लागू हुन्छ। राज्यको हकमा चाहिँ जब इन्टरभ्यू लिइन्छ त्यहाँ मनोगत गरिदिन्छ। तर त्यो इन्टरभ्यूमा पनि मनोगत गर्नलाई पनि सिस्टम डेभलप भइसकेको छ। अब्जेक्टिभ क्वेसन सोध्ने, अब्जेक्टिभ क्वेसनको त्यसपछि जवाब चाहिँ के आयो भने कुरा कम्प्युटरले क्लियर गर्ने। मनोगत हुँदैन। र हामी कहाँ चाहिँ मनोगत राख्ने बानी पनि रहने गरेको छ। त्यो मनोगत कुराको पनि पक्ष हुन सक्दछ। जस्तो बहुत लिमिट किन त्यो व्यक्तिको सिङ्गो आचरणको इम्प्रेसनको पक्ष पनि हुन्छ। त्यो त दिनु पनि पर्छ। किनभने जसले जिम्मेवारी लिएको छ, जस सचिव या कडाको हाकिम, उसको इम्प्रेसनको पक्ष त मिनिमम दिनुपर्छ। किन उसले पनि मेरो काखा र पाखा गर्न सक्दछ, मेरो नजिक र टाढा ठान्न सक्दछ। त्यसो भए यसलाई संसारमा अपनाइएका वैज्ञानिक विधि के छन् त्यो हामी पनि अपनाउँ। यो राज्यको हकमा पनि म भन्दैछु। त्यसैले राज्यलाई पनि चलाउने कम्युनिस्ट पार्टी त झन् ज्यादा वैज्ञानिक तरिकाबाट चल्नु पर्यो। किन यो पार्टी जब हामी आफ्नो आचरणमा ठिक भयौँ भने तब हामी समाजमा आचरण राम्रो आचरण स्थापित गर्न सक्छौँ। जब हामी पार्टी ठिक ढङ्गले सञ्चालन गर्न सक्यौँ भने तब राज्य पनि राम्ररी सञ्चालन गर्न सक्छौँ। अनि पार्टीभित्र नै न्याय दिन सक्यौँ भने अनि राज्यमा सबैलाई न्याय दिन सक्छौँ। अनि त्यो राज्यमा रहेका सबै नागरिकहरूले, सबै त्यहाँका प्रत्येक व्यक्तिहरूले यो महसुस गर्छन् कि मलाई ममाथि अन्याय हुने छैन, मैले न्याय पाउने छु र अन्यायको अन्त्य हुनेछ भन्ने हुन्छ। त्यसै मैले पोलिट ब्युरोको कुरा गरेँ। त्यसै गरी अरू निकायको कुरा पनि त्यही ढङ्गले हुन सक्दछ। त्यो यो विगतमा भएका त्रुटिहरू सच्याउनु पर्नेछ। फेरि विगतमा सदस्य नभएका व्यक्तिलाई बनाइएको छ प्रदेशको कमिटीको सदस्य, या यो किताब मापदण्ड पुगेका मान्छेले बनाइएको छ, सिनियर मान्छेलाई हटाइदिएको छ। त्यो प्रदेश कमिटीको हकमा, जिल्ला कमिटीको हकमा त्यस्तो देखिएको छ। अनि यसबाहेक पार्टी सदस्यतालाई पनि अपडेट गर्नु पर्यो। किन दुईवटा पूर्वापरान्त पार्टीको सदस्यतालाई पनि अब एकीकृत गर्नु पर्यो, दुईटैलाई चाहिँ नवीकरण गर्नु पर्यो। त्यसबाहेक पार्टीका सम्पत्तिहरू छन्, कार्यालयहरू छन्, संसदीय दल छ, दललाई मिलाउनु पर्यो। दलका सदस्यहरूको रकम एउटै ठाउँमा आउनु पर्यो। अहिले अलग अलग दुईटा दलमा जाने गरेको छ। हिजो भएको खर्च वर्षको हिसाब किताब लिनु पर्यो। अनि भावनात्मक रूपमा त एक गर्दै जानुपर्छ। त्यसको निम्ति माथिबाट नै प्रयत्न गर्दै जानुपर्छ। कहीँ छैन भने पनि त्यो कमिटी प्रणालीमा आबद्ध हुने बित्तिकै भइहाल्छ। किनभने यो पहिलोचोटि एकता गरेको कुरो होइन। फेरि यो पूर्व दुईटै पार्टीले पहिलोचोटि एकता गरिरहेका होइनन्। त्यसमा पनि पूर्व एमालेको कुरा गर्नुहुन्छ भने एकताको चाहिँ हिसाब गर्दै जानुपर्छ। कतिवटा समूहलाई गरियो तपाईँहरूबाट खोज्नु होला। त्यो भनेपछि दर्जनौँ
यस्ता साना साना समूहहरूसँग एकताबद्ध हुँदै या एकताबद्ध गर्दै हामी आएका छौँ र एकताबद्ध भएको पार्टीभित्र पनि विभाजन भएर फेरि त्यसलाई पनि मिलाएर अघि बढेका पनि छौँ। त्यसो हुनाले यसका निम्ति चाहिँ धेरै लामो अनुभव र अभ्यासबाट हामी गुजिसकेको हुनाले त्यो हामीले अब त्यसबाट एउटा निचोड निकालेर अगाडि बढ्ने कुरा मात्रै हो, समस्या छैन। त्यसो हुनाले जहाँ चाह त्यहाँ राह, इच्छा हुनु पर्यो, उपाय निस्किन्छ होइन। अब त गर्नु पर्यो नि। जस्तो उदाहरणको निम्ति एक व्यक्ति एक कार्यकारी एउटा मुख्य जिम्मेवारी भन्ने कुरा त तलसम्म लागू गर्नु पर्यो। नभए उही व्यक्ति चाहिँ मेयर छ, उही व्यक्ति त्यहाँको प्रमुख छ, उही व्यक्ति चाहिँ त्यहाँको चाहिँ अर्को जिम्मा दिएको छ हाम्रो भित्र जिम्मेवारी पुरा गर्नलाई, उसको कामको अनुगमन गर्ने ठाउँमा पनि आफै बसेको छ, ऊ अनुगमन पनि आफै गर्दैछ, लागू पनि आफै गर्दैछ कार्यकारी चाहिँ। त्यस्तो चेक एन्ड ब्यालेन्सको सिस्टममा जाने नै हो। कम्युनिस्ट पार्टीभित्र पनि चेक एन्ड ब्यालेन्सको सिस्टमहरू पर्दछ। पार्टीका दुईटा अध्यक्ष भएको हुनाले सजिलो हो, नभए त दुईटा जिम्मेवारी दिनुपर्ने स्थिति बन्छ। किनभने एउटा पार्टीमा एउटा अध्यक्ष नै भएको हुनाले प्रायः त्यस्तो अध्यक्ष भएको हुनाले प्रायः हामी अर्कोलाई जिम्मा दिने गर्दछौँ। जस्तो दिएका छौँ विगतमा 51 सालमा हामीले उपमहासचिव पदको सृजना गरेर सङ्गठन चलाउने कामको मूल जिम्मै दिएका थियौँ। त अहिले त माथिको हकमा अब त्यो समस्या भएन। तल त कार्यकर्ता त एक भारी छैन, समस्या त छैन। मान्छेहरू नभएको हुनाले नहुँदा पो एउटै मान्छेलाई सबै जिम्मा दिउँ भन्ने कुरा हुन्थ्यो। अब त यहाँ त यति धेरै नेताहरू हुनुहुन्छ कि धेरै अनुभव प्राप्त भएका व्यक्तिहरू हुनुहुन्छ कि यहाँ जिम्मेवारी दिने मान्छेको अभाव छैन। मोटामोटी रूपमा भन्न सकिन्छ एक व्यक्ति एक प्रमुख जिम्मेवारीको कुरामा भयो, माथि केन्द्रमा चाहिँ लागू भएको मान्नुपर्छ, हुनुपर्छ। जस्तो एउटै मन्त्री चाहिँ त्यो कुनै मन्त्रालयको प्रमुख छ, मन्त्रालयको मन्त्री छ, उसैले पार्टीको विभागको प्रमुख हुनेछ, के को उसमाथि अनुगमन हुने कसरी, उसैको कामको निगरानी गर्ने कसरी, उसलाई सुझाव दिने कसरी, ऊ आफै छ त्यहाँ। ऊ त उसमा मान्छेको मानसिकता कस्तो छ, मैले राम्रो गरेको छु, ऊ राम्रोबाट सुरु गर्छ। त अरू व्यक्ति सबै पूर्वाग्रही त हुँदैन नि, अरूले आउने बित्तिकै नराम्रो गरेको छ त सुरु त गर्दैन। ऊ अब्जेक्टिभली छ कोही मान्छे छ भने पनि त्यो व्यक्तिगत कमजोरी हुन्छ। किन नकारात्मक सोचबाट मात्रै चल्न हुँदैन। व्यक्तिमा रहेका राम्रा कुराहरूलाई पहिले हेर्नुपर्छ, गरिएका राम्रा कुरालाई पहिले ध्यानमा राख्नुपर्छ र हुन गएका कमी कमजोरीहरू पनि मित्रतापूर्ण ढङ्गले मित्रवत तरिकाले देखाउनुपर्छ, सुधार्ने उद्देश्यका साथ, ध्वस्त पार्ने उद्देश्यले होइन, बदनाम गर्ने उद्देश्यले होइन, सुधार्ने उद्देश्यका साथ आफ्नो कुराहरू बताउन सक्नुपर्छ। यो अस्ति डेट गरेर तय गरेको होइन, पहिले नै तय गरिसकेका हौँ। पहिले नै हामीले महाधिवेशन चैत्रमा गर्ने भनेर तय गरेका हौँ। त्योभन्दा पहिले यही वर्षमा गर्ने, योभन्दा पहिलेको वर्षमा 76कै वर्षमा अन्तमा गर्ने कि भन्ने कुरा थियो। 76को अन्त्यमा गर्न सकेपछि 77को अन्त्यमा लगेको हो हामीले। त्यसो हुनाले यो डेट अहिले तय गरेको होइन, पुरानो तय गरेको डेट हो। अब यो डेटमा चाहिँ फेरि स्ट्रेस दियो, फेरि पुनः त्यसमा चाहिँ जोड दिएको छ र त्यसको निम्ति हाम्रो सबै अब कार्ययोजनाहरू बन्छ। कार्ययोजनाहरू मोटामोटी रूपमा भनेका पनि छन्। त्यसमा सङ्गठन विभागलाई कामको जिम्मा दिइएको पनि छ। सङ्गठन विभागको काम नै मुख्यतः काम हुन्छ। त्यसमध्ये पहिलो कुरो भनेको सदस्यता सम्बन्धी समस्या नै सबभन्दा ठुलो समस्या हो। दोस्रो भनेको विभिन्न तहका कमिटीहरूको अधिवेशन गर्ने र नेतृत्वको चयन गर्ने दोस्रो कुरा हुनेछ। तेस्रो दस्तावेजको तयारी गर्ने कुराहरू तेस्रो हुनेछ। त्यो दस्तावेज गर्दाखेरि राजनीतिक प्रतिवेदनमा घन छलफल बहसहरू होला, या हाम्रो समाजवादको नेपाली मोडल के हुन सक्छ भन्ने त्यो दस्तावेजहरू पनि तयार हुन सक्ला। विधानमै कसो बन्दोबस्त गर्ने, कतिवटा पद राख्ने, के गर्ने, कतिवटा तह राख्ने, सङ्ख्या आकार कति गर्ने। अहिले यो 441 जना केन्द्रीय कमिटी यत्रो चाहिँ जम्बोरी बनाउनु हुँदैन भन्ने सबैलाई लागेकै पनि छ। त्यो व्यावहारिक पनि हुँदैन। त्यो गर्नु पर्यो भने पनि हाम्रो देशमा गर्नु पर्यो भने पनि कुनै हलमा पनि त्यति मान्छे अट्दैनन्। यो कोरोना नहुँदाखेरि पनि अट्दैनन्। त्यस्तो अवस्थामा चीन जस्तो विशाल पार्टीको केन्द्रीय कमिटीको सङ्ख्या 200 छ। हामी कहाँ यसो त्यहाँको जनसङ्ख्या पार्टी सदस्यताको सङ्ख्या कति थाहा छ? 9 करोड। 9 करोड कम्युनिस्ट पार्टीको सदस्य छन्। हाम्रो सिङ्गो देशको जनसङ्ख्या भनेको 3 करोड पनि छैन। अनि हाम्रो पार्टी सदस्य सङ्ख्या हामीले अनुमान गरिरहेको 8 लाख। अनि 8 लाखमा चाहिँ रेसियो निकाल्यो भने कति कम हुन्छ? भारतकै पार्टीको हेर्ने भने केन्द्रीय कमिटी कत्रो छ र पोलिट ब्युरो कत्रो छ र, जबकि पार्टी सदस्यता सङ्ख्या नेपालभन्दा ठुलो छ त्यहाँ। त त्यस्तो अवस्थामा हामीले सङ्ख्यालाई घटाउनै पर्छ
अनि घटाइसकेपछि कामको आवश्यकताले नेतृत्व मान्छे भ्याउने हो। र यो तपाईँ हेर्नुहोला, जुन पार्टीको टाउको ठुलो छ त्यो पार्टी सुक्न थाल्यो भने बुझे हुन्छ। किन टाउको ठुलो, भुँडी ठुलो भयो भने त्यो मान्छे रोगी हो बुझ्नु पर्यो। जसको जिउ स्लिम छ, टाउको पनि एकदम ठिक्क छ, दिमाग सार्प छ र खुट्टा बलियो छ, जग बलियो छ भने त्यो अनि त्यसले जस्तो सुकै पनि जिम्मेवारी वहन गर्न सक्छ, चुनौतीको सामना गर्न सक्छ। त्यो पार्टीको हकमा पनि त्यही लागु हुन्छ। त्यसैले पार्टीका दुईटै खुट्टाहरू र हातहरू धराउनु पर्यो, जिउ स्लिम हुनु पर्यो, कमिटीहरू स्लिम हुनु पर्यो, एकदम इफिसियन्ट हुनु पर्यो, काबिल मान्छेहरू आउनु पर्यो र तल चाहिँ जनताको बिचमा चाहिँ एकदम ढङ्गले फैलिनका लागि आधार। तपाईँ यो घर बनाउँदाखेरि के गर्नुहुन्छ, तलको जगलाई के गर्नुहुन्छ, सबभन्दा बढी बलियो बनाइसकेपछि भुइँचालोमा पनि त्यसले सामना गर्छ। यो पार्टीको जग बलियो बनाउने हिसाबले जानु पर्दछ। त त्यस हिसाबले चाहिँ जानका लागि पनि अब हामी सुरु गरिरहेका छौँ। किन आन्दोलनलाई नयाँ उचाइमा, नयाँ चरणमा पुर्याउने हो पार्टीलाई। त्यो पार्टीले भनेको पार्टी बाँच्दछ आन्दोलनमा। यो आन्दोलनमा गर्न सकेन भने, यो सङ्घर्षमा उत्रिन सकेन भने, जनतासँग गाँसिन सकेन भने, जनताको दुःखको साथी हुन सकेन भने, जनतालाई को पीर मार्काको बेलामा सहयोगी हुँदैन भने त्यो पार्टी जनताको लोकप्रिय पार्टी हुन सक्दैन। त यो यतातिर पार्टी सङ्गठनको क्रियाशीलताको आवश्यकता पर्छ भने अनि पार्टीले जिम्मेवारी प्राप्त गरेको ठाउँको परिणाम राम्रो गर्न सक्नु पर्दछ। किन जनताले पत्याएर विश्वास गरेर त्यो जिम्मेवारी प्रदान गरेका छन्। त्यो जिम्मेवारीलाई योग्यताका साथ, क्षमताका साथ, कार्यकुशलताका साथ, स्वच्छताका साथ, निष्पक्षताका साथ र छिटो छरितो फास्ट परिणाममुखी हिसाबबाट परिणाम दिने हिसाबका साथ गर्न सक्यो भने जनताको मन जित्न सक्छ, विश्वास जित्न सक्दछ र पार्टीलाई र नयाँ उचाइमा पुर्याउन सकिन्छ। अब त्यो हामीले छलफल गर्नै बाँकी छ, हामीले छलफल गर्न बाँकी छ। त्यसमा हामीले प्रवेश गरेका छैनौँ। हामी उपाध्यक्ष राख्ने कि नराख्ने, राख्ने हो भने कतिवटा राख्ने, महासचिवको के हुन्छ, उपमहासचिव राख्ने कि नराख्ने, सचिवको के गर्ने, त्यसै गरी स्थायी कमिटी कत्रो बनाउने, सचिवालय राख्ने कि नराख्ने, अनि केन्द्रीय कमिटीको आकार कत्रो गर्ने, प्रदेश कमिटीको आकार कत्रो गर्ने, प्रदेशभित्र पनि बनाउने चाहिँ कमिटीहरू कत्रो कत्रो बनाउँदै जाने, जिल्ला कमिटीको आकार कत्रो बनाउने, जनवर्गीय संगठनको पनि सङ्ख्या जनवर्गीय संगठनले तोक्नै छन्, त्यो पार्टीले निर्देशन दिएर हुन सक्दछ। यस अर्थमा पार्टीसँग जोडिएका पार्टीको विभागहरूको सङ्ख्या कत्रो बनाउने, कतिवटा विभागहरू राख्ने, सबै विधानले तय गर्ने स्थिति बन्छ। भनेपछि यो सबै कुराको निम्ति चाहिँ हामीले महाधिवेशनको बेलामा विधानको बारेमा छलफल गर्दाखेरि टुङ्गो लगाउँछौँ। अब यो समय आइसकेको छैन। त्यसो हुनाले म नेतृत्वमा दाबी गर्ने कि नगर्ने यो पिरलोमा म छैन। म यो पिरलोमा के हुने हो, मेरो बर्बाद पो हुने भयो भनेर म त्यस्तो खालको मान्छे होइन। कामको आवश्यकताले मलाई कहाँ जिम्मेवारी मैले पाउने हो, पार्टी कार्यकर्ताहरूले मलाई कुन हिसाबले भन्ने हुन्, त्यसको आधारमा नेतृत्वको बिचमा कस्तो सहमति हुन्छ त्यसको आधारमा टुङ्गो लाग्छ। त्यस्तो हुँदै आएको छ र छैन, त्यस्तो भएको छैन, त्यस्तो हुँदै आएको छैन। किनभने हामी हिजो कर्न तार्ने तरिकाले हामी कहिले पनि गएका छैनौँ। हामी बरु सबैका योग्यता क्षमताहरू के छन्, किन कमिटी प्रणालीमा गइसकेपछि समस्या हुँदैन, त्यही छलफल हुन्छ। व्यक्तिको बारेमा कमी कमजोरी छन् भने आलोचना त्यही हुन्छ, कमजोरी पनि सुधार्नलाई आत्मालोचना पनि त्यही हुन्छ। अनि कुनै आपसमा चाहिँ कुनै अन्तर्विरोध छन् भने त्यही पनि बसेर छलफल गर्न सकिन्छ। तर हामी सबभन्दा बढी के कुरा विश्वास गर्छौँ भने सामूहिकतामा विश्वास गर्छौँ, हामी कमिटी प्रणालीमा विश्वास गर्छौँ, हामी त्यो यो चाहिँ कम्युनिस्ट आचरणमा विश्वास गर्छौँ, यो कम्युनिस्ट तौर तरिकामा विश्वास गर्छौँ। त्यो कम्युनिस्ट तौर तरिका भनेको वैज्ञानिक तौर तरिका हो, जनतासँग जोडिने तौर तरिका हो, जनताको मन र विश्वास जित्ने तौर तरिका हो। त्यसैले हाम्रो फोकस चाहिँ के हुन्छ भने एकातर्फ हाम्रो पहिलो फोकस जहिले पनि देशभक्तिको भावना हुन्छ। हामी नेपाली हौँ, यो नेपाली स्वाभिमानको भावना सबभन्दा बढी यो समाजमा कुनै पार्टीले बोकेको छ भने त्यो कम्युनिस्ट पार्टीले मात्रै बोकेको छ। यो कुरा बुझिराख्नुहोस्। त्यसो हुनाले कम्युनिस्ट पार्टीको देशभक्ति, कम्युनिस्ट पार्टीका कार्यकर्ताको देशभक्तिमाथि कसैले पनि प्रश्न खडा गर्दैन, बरु आशा
अपेक्षा र विश्वास गरिरहेका हुन्छन्। दोस्रो कुरो, कम्युनिस्ट पार्टीले जनतालाई केन्द्रबिन्दुमा राख्दछ र जुन कम्युनिस्ट पार्टीले जनतालाई केन्द्रबिन्दुमा राख्यो, आफूलाई होइन, त्यसले जनताको मन जित्यो, विश्वास जित्यो। जनताको भनेको जनतामा गरिबनिमुखा, यो असहाय, अन्याय अत्याचार थिचोमिचोमा परेकाहरू, त्यस्ता विभेदमा परेकाहरूको पक्षमा दृढतासँग उभिन्छ र आम जनताको कुरा गर्ने, जनताको जीवनलाई परिवर्तन गर्ने, समाजलाई रूपान्तरण गर्ने, यो दोस्रो कुरो हुन्छ। यो जनताको हित कल्याणको निम्ति लाग्दछ। तेस्रो कुरो भनेको सिङ्गो समाजलाई नै कस्तो संस्कारयुक्त बनाउने, यस समाजलाई सबै हिसाबले संस्कारको पक्ष, कल्चरको पक्ष, बानी बेहोराको पक्ष छ, आर्थिक जीवनको पक्ष छ र त्यसपछि मान्छेलाई उसको योग्यता क्षमता अनुसार परिचालन गर्ने पक्ष छ। त्यसैले उसको व्यक्तित्व विकास गर्नका लागि के गर्न सकिन्छ, आर्थिक समस्यालाई समाधान गर्न के सकिन्छ, सिङ्गो देशलाई समृद्ध बनाउन के गर्न सकिन्छ, त्यसमध्ये कस्तो किसिमको नागरिक तयार गर्ने, यस अर्थमा राज्यले के जिम्मा बोकेको हुन्छ, शिक्षाको, स्वास्थ्यको र जनताको जनजीविकाको या रोजगारीको, यो तीनटै दायित्व राज्यले बोक्नु पर्दछ। चौथो, प्रत्येक व्यक्तिमा रहेको अन्तर्निहित खुबी र क्षमताको विकास गर्ने कुरालाई जोड दिइन्छ। यी सबै काम गर्नका लागि हामीले हाम्रो देशको अर्थतन्त्रलाई समाजवादको दिशामा, अर्थात् सामाजिक न्यायको दिशामा या वैज्ञानिक वितरण प्रणाली अवलम्बन गर्ने दिशामा अगाडि बढ्नुपर्छ र समग्रतामा राष्ट्रिय पुँजीको विकास गर्ने हो। र हामी ती यस्ता कुनै पनि पुँजीहरू जो देशको अर्थतन्त्रलाई खाने, लुट्ने काम गर्दछ, त्यसलाई दलाल पुँजी भन्नुहोस् या त्यो विदेशी पुँजीको नाउँमा नेपाललाई लुट्न आउने कुराहरू त्यसलाई हामी अस्वीकार गर्छौँ। तर देशको हित र कल्याणको निम्ति विदेशी पुँजीलाई पनि स्वागत गर्छौँ र देशमा हामी ल्याउँछौँ। किन पुँजी कसैले लगाइसकेपछि मुनाफा चाहन्छ, तर मुनाफाको नाममा लुट हामी बचाउने पक्षमा छैन।